एक्सिडेन्ट भएको हो अनि म चाहिँ लन्डनमा 2006 आएँ मेरो ड्याडीको थ्रुबाट अनि हामी चाहिँ सालसम्म बस्ने त्यतिखेर हाल चाहिँ म फेजमा बस्छु साल चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन लाइक म चाहिँ 9 वर्षको थिएँ त्यतिखेर लाइक भन्नाले 9 वर्षको थिएँ हामी चाहिँ मामा घर जाने प्लानिङ गरेको थियौँ अनि मामा घर जाने क्रम मेरो सर्लाइमा चाहिँ मामा घर छ अनि त्यही जाने क्रममा चाहिँ नाइट बसमा चाहिँ बस एक्सिडेन्ट भएर यस्तो भयो अनि मेरो लाइफ चाहिँ त्यहाँबाट हल्का चेन्ज भयो भनौँ न म चाहिँ बसभित्र थिएँ नाइट आजसम्म मैले चाहिँ नाइटमा ट्राभल गरेकै थिएन क्या लाइफमा हुन्छ नि लाइक त्यो टाइममा पनि अब मा चाहिँ म ट्राभलै गरेको थिइनँ अनि फर्स्ट टाइम मामा घर गएको भनौँ न अब सानोमा आफूले नबुझ्दा चाहिँ अब गएँ होला तर मैले बुझ्ने बेलामा चाहिँ अब त्यतिखेर भनौँ न मामा घर जाने फर्स्ट टाइम अनि एकदम एक्साइटेड थिएँ क्या म मामा घर जान ओ माई गॉड म एउटा मात्र भान्जी क्या मेरो मामाको अनि त्यसकै लागि मामुले लिएर जाँदाखेरि चाहिँ राति चाहिँ नाइट बसमा चाहिँ बस ड्राइभर चाहिँ एक्कासी सुत्दिनु भयो क्या अनि छेउको मान्छेले चाहिँ ए उता भिरतिर जाला गाडी भनेर त्यसले चाहिँ यस्तोरी तान्दाखेरि चाहिँ त्यो बस चाहिँ ठ्याक्कै यस्तो भयो क्या झ्यालमा थियो झ्यालबाट स्लाइड भयो पुरा रब स्किन पुरा अनि हात पनि पुरा यस्तो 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 भएर लाइक हुन्छ नि रोल रोल भएर अनि स्टप भनौँ न इच एन्ड एभ्रिथिङ मैले फिल गरेँ भनौँ न मलाई हातको चाहिँ त्यति याद छैन तर मेरो फेस त्यो भुइँमा जुन तरिकाले स्क्र्याच हुँदै गयो नि त्यो चाहिँ मलाई आई क्यान स्टिल फिल क्या मलाई चाहिँ समटाइम नाइटमेयर्स पनि आउँछ त्यो होइन त्यो चाहिँ यस्तो नमजाले भएको थियो नि यति सायद पुरा मेरो पुरा भन्नाले एकदमै मेरो डिस्ट्रोय नै भइसकेको थियो पुरा गइसकेको थियो हात मेरो च्यापेको छ भनेर मैले फिलै गर्ने किनभने सारा बसको मान्छे चाहिँ सबै मेरो माथि आएर सबै झर्नु भएछ अनि त्यो साइडमा मेरो मामु होइसिन्थ्यो मेरो राइट ह्यान्ड साइडमा अनि मेरो दादा मामाको छोरा चाहिँ मेरो अगाडि हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई भन्नाले कस्तो बस ऊ भयो उठाउ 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 भनेपछि बल्ल हाम्रो बस है बसको सब मान्छे बाहिर क्या एक्सेप्ट मेरो फ्यामिली लाइक दा म अनि मामु हामी तिनजना मात्र भित्र क्या अनि त्यो टाइममा चाहिँ मेरो मामु सी इज भनौँ न अब लाइफ सेभर भनौँ न भगवान् देवी नै आएर भित्र चिरेको जस्तो लाग्यो त्यतिखेर चाहिँ मेरो मम्मी हल्का स्ट्रङ नभइदिएको भए सायद म त्यहीँ नै मर्थेँ होला क्या मेरो मामुले चाहिँ मलाई चाहिँ यसरी ताने क्या किनभने त किन उठ्न सकेको छैन त उठ्न भन्दा यस्तो हुँदाखेरि चाहिँ सायद है वी डोन्ट नो तर हामी चाहिँ गेस मात्र गर्छ सायद त्यो हात त्यहाँ बसमा थिचेको भएर अलिकति तान्दाखेरि जोड परेको हो कि भन्ने शङ्का मात्र हाम्रो तर त्यतिखेर पनि मैले खासै केही फिल गरेको छैन अनि मेरो मामुलाई चाहिँ बाहिर निकाल्यो मेरो दाई चाहिँ मेरो बहिनी उहाँको नाम चाहिँ मनोज हो होइन उहाँले चाहिँ बहिनीलाई म छोडेर जान्न भनेर दाई बस्नुभयो क्या अनि म मामुले मलाई त्यहाँबाट सबैजना पछाडि बसमा झुन्डेर हुन्छ नि बसलाई सिधा गर्न खोजेर अनि त्यहाँबाट दाईले चाहिँ हात निकाल्नु भयो दाईले हात निकालेपछि बल्ल थाहा भयो कि हात अलि चुडेर यस्तो हल्लिरहेको थियो क्या यसरी अलिकति जोगा अड्काएर मात्रै राखेको थियो अनि मैले त्यो देख्ने बित्तिकै चाहिँ अब मेरो मामुलाई चाहिँ त्यो नदेख्नु परोस् भनेर ऱ्याप गरेँ क्या ऱ्याप गरेर म माथि तान्नुभयो भने जानु मेरो हिसाबमा प्लस म यहाँ आएँ होइन मैले हल्का बुझ्दाखेरि चाहिँ मेरो हात काट्नु नपर्ने हात चाहिँ काटेको हो 24 आवर हो कि कति आवरसम्म चाहिँ सेल्सहरू बाँचेकै हुन्छ अरे क्या होइन उहाँहरूले फिक्स गर्न सक्नुहुन्थ्यो होला तर उहाँहरूले चाहिँ के भन्नुभयो भने सिसाहरू सानसानो सिसाहरू छ त्यो सिसा चाहिँ छातीमा गएर उहाँको मुटुमा चाहिँ असर गरेर उहाँ चाहिँ धेरै बाँच्न सक्नुहुन्न भनेर पनि भन्नुभयो त्यही भएर काटेको भन्नुहुन्छ तर तथ्य सत्य के हो उहाँलाई र भगवान्लाई नै थाहा एम्बुलेन्सको आवाज बजिरहेको हुन्छ होइन तर पनि उनीहरूले बाटो छोड्दैन क्या दे आर रस खालि रस उनीहरूलाई रस भइरहन्छ अरे बाबा बिरामीलाई त जान दियो त्यो त्यसको पनि त्यो पनि म एउटा त्यसले गर्दाखेरि पनि अलिकति भएको हो कि 2 दिनपछि डक्टर चक्रराजजीले आएर बहिनी तपाईँको हात काट्नु पऱ्यो मेरो मामुले त नकाट्नु मेरो छोरीको हात बरु बाँचे 1 वर्ष बाँचे 2 महिना बाँचे डजन माट्यो तर हात नकाट्नु उसको बाबा नै होइसिन्न भनेर भन्दाखेरि चाहिँ ठुलो ड्याडीहरू सबैजनाले मेरो पनि छोरी हो हामीले पनि बोल्नु छ छोरी नै बाँच्दिनँ भने हात
काट्नु भनेर भन्नुभएको रहेछ. लेख्नु सबैभन्दा गाह्रो भयो. अब नुहाउनु अनि हरेक चिज भन्नु, सानो सानो चिजहरू, अब कपडा लाउन भनौँ, टोयलेट जानै भनौँ, होइन, यी सब चिजहरू चाहिँ एकदमै गाह्रो भयो. स्टार्टिङमा चाहिँ हरेक चिजमै गाह्रो भयो, किनभने हामी चाहिँ अब लेफ्ट ह्यान्ड राइट ह्यान्डमै अब पहिलेदेखि नै युज टु भएको भए चाहिँ सजिलो हुन्थ्यो, होइन. अनि त्यसले गर्दाखेरि चाहिँ धेरै नै डिफिकल्ट भयो, किनभने मैले स्टार्टिङदेखि एबिसिडीदेखि नै सिक्नु पऱ्यो नि त. नानीले एबिसिडी लेख्न सिकेको जस्तै मैले पनि त्यसरी नै सिक्नु पऱ्यो क्या. अफकोर्स आई डोन्ट माइन्ड. यस्तो छ, यहाँ हल्का अलिकति स्क्र्याच पनि छ यहाँ, होइन. अनि फेसमा चाहिँ यहाँ चाहिँ टाँका लगाएको छ, तर यति चाहिँ प्लास्टिक सर्जरी गर्ने भनेको थिएँ, तर अब हातै छैन त किन प्लास्टिक सर्जरी गर्ने भनेर छोडिदिएँ मैले चाहिँ. तर गडले चाहिँ राम्रै बनाउनु भएछ. मलाई साँच्चै भनियो भने चाहिँ म आफैबाट र मेरो भन्नाले हुन्छ नि, कतिपय चिजहरू चाहिँ हामीले अरूको कारणले गर्दाखेरि नेगेटिभ थट्सहरू आउने चाहिँ त्यो गरो हो क्या. फ्यामिलीमा आजसम्म मलाई इभन ना हो बिगरिसकेँ, होइन, मेरो श्रीमानलाई पनि आजसम्म फिल हुँदैन कि मेरो हात छैन भनेर. भनेपछि मलाई त्यो फिल चाहिँ कहिले पनि भएन, तर मलाई चाहिँ मामु बाबाको चाहिँ अलिकति हुन्छ नि, उहाँहरूले चाहिँ स्टिल ना फिल गर्छन् चाहिँ मेरो छोरीले, हुन्छ नि, उहाँहरूको लागि चाहिँ आई फिल ब्याड क्या. हुन्छ नि, लाइक सानो सानो कुराहरू हुन्छ नि, बच्चालाई दुध खुवाउनेदेखि लिएर न्यापी चेन्जिङ, नुहाउने, यी सब कुराहरू चाहिँ एकदमै टाइम लाग्यो. र यहाँको हस्पिटलमा अब हुन्छ नि हेल्प पनि गर्थेँ, तर मैले चाहिँ उता गइनँ क्या, म चाहिँ आफै नै ट्राई गरेँ. त्यो चाहिँ यति गाह्रो भयो मलाई, स्पेसली त्यो न्यापी चेन्जिङ यति पिस अफ केकको कुरा हो त्यो, होइन, तर पनि मलाई गाह्रो भयो क्या. अनि एउटा हातले न्यापी चेन्ज गर्ने यताउति म चाहिँ आफै नै गर्न खोज्थेँ क्या हरेक कुराहरू. एकचोटि भएन, दुईचोटि भएन, त्यसपछि चाहिँ कति दिन नहुन सक्छ, एक न एकदम सिकिहालिन्छ नि, होइन. जब म मेरो घरमा तपाईँहरू हेर्नु, होइन, सायद एउटा मात्र ऐना चाहिँ ठुलो छ क्या, तर पनि मलाई चाहिँ ठुलो ऐनाहरू मन पर्दैन, होइन. कस्तो हुन्छ भने जुन आफूले सानोदेखि आफू चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ दुइटा हातमा चुरा लाउनु क्या. गरिब मान्छेहरू सबैलाई सोध्नु, होइन, एकदमै ठुलो चिज हो क्या. दुइटा हातमा चुरा लाउने, छ्यान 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 बजाउने हो मेरो चाहिँ एकदम इच्छा क्या. त्यो चाहिँ मैले गर्न पाउँदिनँ क्या. अब एउटा हातमा घडी लाउने, एउटा हातमा चुरा लाउने हो, कसरी सक्छ. त्यो चाडबाडहरू आउँदाखेरि चाहिँ अलिकति आफूलाई ऊ हुन्छ भने, अब हाम्रो कल्चरमा साडी लाउने चलन छ, आफै साडी लाउन सकिँदैन, हुन त हो. आजकल धेरै कुराहरू भन्नाले इजी बनाइसकेको छ, होइन, तैपनि ती सब सानो चिज हो, तर त्यो चिजहरू चाहिँ एकदमै ठुलो लाग्छ क्या. मेरो लागि चाहिँ ठुलो हुन्छ क्या. मेरो चाहिँ एडाप्टर छ, होइन, सबै कुरा नर्मल हुन्छ, तर एडाप्टर छ, त्यो चाहिँ स्पेसल, त्यसको ललिपप एडाप्टर भन्छ क्या त्यसलाई. एउटा राउन्ड हुन्छ, होइन, एउटा चाहिँ ललिपप, यस्तो लाइक होइन, त्यस्तो हुन्छ. अनि त्यसमा चाहिँ इन्डिकेट्सहरू सबै कुरा हुन्छ, अनि त्यो इन्डिकेट्सहरूको चाहिँ वायर चाहिँ उनीहरूले वायरलेस बनाएको हुन्छ अलरेडी. त्यो अलरेडी भन्नाले अब एउटा स्पेसल मान्छेलाई बोलाएर ल्याएर चाहिँ फिक्स गराउनुपर्छ. यो सोच चाहिँ, यसको क्रेडिट चाहिँ पुरा मेरो 100% चाहिँ मेरो मम्मीलाई जान्छ, होइन, अनि 100% चाहिँ ड्याडी. मैले चाहिँ यो सोच्दै नसोचेको चिज हो क्या. मैले अहिलेसम्म मेरो इच्छा चाहिँ बच्चादेखि नै बाइक चलाएर हिँड्ने इच्छा क्या. कपाल सपाल लामो गरेर अनि पुरा गुन्डा पाराले, होइन, म चाहिँ बिहे गरेपछि नि मेरो बुढालाई चाहिँ पछाडि राखेर चलाउँछु भन्ने सोचाइ थियो. त्यसपछि टोटली त्यो सपना चाहिँ अब पुरा नभएपछि बाइक, अब त्योभन्दा गाडी यस्ता उति त चलाउँछु भने त सोचै थिएन क्या. तर मेरो मामले चाहिँ के भन्थ्यो भने, तँ गर्न सक्छस् क्या, मलाई थाहा छ तँ गर्न सक्छस्, एकचोटि ट्राई गरेर हेर के हुन्छ. भयो भने तर गर्नै सक्दैन, फेल हुन्छस् रे, फेलसँग नडर, तँ गर एकचोटि, प्रयास गर, तँलाई सपोर्ट गर्छु भनेर मामले भन्थ्यो. मैले एकचोटि त फेल पनि गरेँ. फर्स्ट चाहिँ ड्याडी मम्मी हो, त्यसपछि चाहिँ टिचर भन्छ नि. मेरो लाइफमा फर्स्ट पनि ड्याडी मम्मी हो, सेकेन्ड पनि ड्याडी मम्मी नै हो. हरेक चिजमा मेरो स्टिल नाउ स्टेपमा मेरो मामुले, इभन मेरो साथीहरूले पनि भन्छ, अमृताको मम्मीले कति केयर गर्छ हो, हिँड्दाखेरि भयो, लाउँदाखेरि भयो, हरेक चिजमा उहाँले यो चाहिँ बेस्ट देखोस् है, यो चाहिँ बेस्ट गरोस् है भन्ने हरेक टाइम सोचिरहनुहुन्छ क्या. भन्छन् नि, स्वास्नी मान्छेले घर बनाउँछ पनि बिगार्छ. मेरो मामु चाहिँ त्यो घरको यस्तो जरा हो, होइन, त्यसले चाहिँ सारा हुन्छ नि हामीहरूलाई पुरा राम्रो गर्न मात्र ऊ गर्नुहुन्छ क्या, इन्करेज मात्र गर्नुहुन्छ. उहाँहरूलाई चाहिँ म के भन्छु भने, यो चाहिँ एउटा बुकको टाइटल हो, होइन, डु नट फियर, डु इट एनीवेयर क्या. एक्ज्याक्टली, होइन, तपाईँलाई केही कुरा गर्नु छ भने नडराउनु क्या, जे पनि गर्नु,
प्रयास गर्यो भने सबै कुरा सक्छ क्या गर्नलाई. एकचोटि हुँदैन, दुईचोटि हुँदैन, त्यसपछि त सकिहालिन्छ नि होइन. के हुन्छ धेरै भए के हुन्छ, फेल हुन्छ. फेल भनेको स्टप होइन क्या, फुल्ली स्टप होइन त्यो. फेल भनेको त यो कुराबाट गल्ती भयो, यो कुरालाई सच्याएर मैले अगाडि बढ्न सक्छु है भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्छ. पोजिटिभ माइन्ड चाहिँ एकदम हुनुपर्छ है. मान्छेमा हुनुपर्ने चिजै पोजिटिभ माइन्ड हो. र अरूको कुरा सुनेर र अर्काको कुरा सुनेर फलानो लियो भन्छ र ढिस्का लियो भन्छमा लाग्यो भने जिन्दगी त्यहीँ अड्किन्छ क्या. त्यही भएर अरूको सुन्ने सुनेको चिज चाहिँ राम्रो चिज चाहिँ मात्र आफूले मनन गर्ने, त्यसपछि मात्र अरू काम गर्ने क्या. र ब्याड आफ्नो जुन जति पनि आफ्नो ब्याड सर्कल छ नि त्योबाट चाहिँ एकदम स्टे अवे हुनुपर्छ क्या. किनभने आफू पोजिटिभ हुनु छ नि त होइन. आफूलाई त थाहा भइसक्यो हुन्छ यो मान्छे नेगेटिभ छ मेरो लागि ठिक छैन भने त्यो मान्छेसँग किन ह्याङ आउट गर्ने. जस्ट लिभ इट क्या. उसले तिमीलाई राम्रो भन्नुपर्छ भन्ने जरुरी छैन होइन. तिमी आफूमा राम्रो हो न पहिला होइन.